टोङछिङ काउन्टीमा छु। एउटा एटिएम भित्र लग्नु भएको थियो कि फर्स्ट टाइम नयाँ एक्सपिरियन्स भयो। आज म टेन्ट लाएर सुत्दैछु, त्यो नै हरायो भने त्यसमा मेरो पन्जाहरू थियो, त्यस्तो नयाँ सामान हराएर चाहिँ अलिकति दिक्क लाग्यो। 1-2 दिन रेस्ट गर्नुपर्छ किनभने त्यो सिटीबाट चाहिँ म निस्किएँ ठ्याक्कै 1 घन्टामा म पुग्छु होला। ठ्याक्कै 8:30 बजे यो सिटी बर्गर फ्रेन्च फ्राई खान पाइँदो रहेछ। हेलो साथीहरू, नमस्ते सबैजनालाई। अहिले म यो टोङछिङ काउन्टीमा छु, जुन वी अटोनोमस रिजनमा पर्दछ भने। वेलकम ब्याक टु माई च्यानल। अहिले 9:30 भएको छ भने घाम एकदमै मजाले लागिरहेको छ बाहिर, यहीँबाट देखिरहेको छु मैले। र म यहाँबाट चेकआउट पनि गर्दैछु, भर्खरै नुहाएर आएर एकदम फ्रेस भएर। यहाँबाट पहिला चेकआउट गरौँ, अनि त्यसपछि यो सिटी हल्का घुमौँ, अनि केही खाएर अनि त्यसपछि यात्रालाई अगाडि बढौँ। हेरौँ आजको दिन कस्तो हुन्छ। र साइकल चाहिँ मैले बाहिर नै राखेको थिएँ। हिजो चाहिँ मलाई पुलिस दाइहरूले होटेलमा लिएर आउनुभन्दा अगाडि चाहिँ एउटा एटिएमभित्र लग्नु भएको थियो कि 24 आवरको एटिएमभित्र। अनि त्यहाँनिर मैले टेन्ट लगाइसकेको थिएँ। अनि त्यहाँको पछि ओनर आएर यहाँनिर चाहिँ रातभरि आलम बज्छ, तिमी सुत्न सक्दैनौ भनेर मलाई पनि भन्नुभयो। अनि त्यसपछि पुलिसलाई पनि भन्नुभयो कि, अनि पुलिसले मैले पुरै टेन्ट लगाइसकेको थिएँ प्याक गरेर। अनि फेरि अनि यहाँ आएको र अहिले मिलाएर सबै रेडी गरेर यहाँबाट म अब निस्किँदैछु। घाम लागे पनि -2 मा रहेछ टेम्परेचर चाहिँ। सो यो सिटीको चाहिँ एकदमै म छेउमा रहेछु, एकदम कोर एरिया चाहिँ जानै बाँकी छ। हेरौँ यो काउन्टी कस्तो छ। छिङसु रिभर क्रस गर्दैछु र यो छिङसु रिभरको उतापट्टि चाहिँ पारिपट्टि चाहिँ मेन कोर बजार रहेछ यो काउन्टीको। यस्तो चिसो लागिरहेको छ, तैपनि नुहाएर चाहिँ एकदम फ्रेस भएको छु म। र यहाँबाट 70 किलोमिटर उतापट्टि चाहिँ एउटा काउन्टी रहेछ, म त्यहाँ जाँदैछु आज त्यहाँ पुग्छु होला म। अगाडिको सुपरमार्केटमा चाहिँ मैले नुडल्स खाएर निस्किएको छु र 70 किलोमिटर अगाडि एउटा काउन्टी छ, म त्यहाँ जाँदैछु आज। अहिले 10 बजेको छ भने म बिस्तारै जान्छु। आज खासै भिडियो पनि बनाउँदिनँ। अहिले ठ्याक्कै 4:30 भएको छ। म यो झोङनिङ काउन्टीमा आइसकेको छु। लगभग 70 किलोमिटर कभर गरेँ मैले आज। यहाँ एउटा मैले होटल बुक गरेको छु, एकदमै सस्तो रहेछ, जम्मा $5 मात्रै रहेछ। त्यही भएर आज अलिकति फ्रीली बस्नु पर्यो, लुगा पनि हल्का धुनु छ। त्यही भएर यहाँबाट 1 किलोमिटर मात्र रहेछ। आज मैले धेरै भ्लग चाहिँ गरिनँ, सेम रुट थियो, बाटो पनि एउटै थियो लगभग, खासै इन्ट्रेस्टिङ केही पनि थिएन। त्यही भएर फर्स्ट टाइम नयाँ एक्सपिरियन्स भयो। त्यो trip.com बाट एउटा होटल बुक गरेको थिएँ, 40 युवान रहेछ। मैले चाहिँ लगभग त्यही $5 अनि ट्याक्स सहित जोड्दाखेरि लगभग 5.50 भएको थियो। अनि त्यो चाहिँ विदेशीहरूको लागि होइन अरे कि, त्यो त्यहाँको ओनरले भनेअनुसार। अनि मैले क्यान्सल गर्न मिल्दैन भनेर भने, त्यो किनभने क्यान्सल गर्नै नमिल्ने खालको थियो। अनि मैले त्यस्तो भनिसकेपछि अनि उहाँले 40 युवान दिनुभयो मलाई। क्यान्सलै गर्न मिलेन, 40 युवान उहाँले दिनुभयो। अब म क्यान्सल पनि गर्दिनँ, जस पेमेन्ट चाहिँ
उहाँलाई प्राप्त हुन्छ, यता मलाई प्राप्त भयो जे होस्। र यस्तो पार्कमा आएर बसेको छु म। यस्तो पार्क छ यहाँनिर एउटा। र हेरौँ आजको बसाइ कहाँ कसरी कुन हालतमा बित्छ, अपडेट दिन्छु। यो सिटीको बिचमा एकदमै राम्रो सुन्दर खालको पोखरी रहेछ, एकदमै राम्रो खालको पार्क छ यहाँ पोखरीकै साइडमा। र यहाँनिर आज म टेन्ट लाएर सुत्दैछु। यस्तो ठाउँमा एकदमै पर्फेक्ट छ। हावा आयो भने पनि यो वालले छेक्छ र अलिअलि शीत चाहिँ पर्दो रहेछ, यहाँनिर देख्न सकिन्छ। तैपनि बेस्ट भ्यू एकदमै राम्रो छ। अहिलेलाई मजाले टेन्ट लगाउँ। यो ठाउँ चाहिँ मलाई पुलिस दाइले देखाइदिनु भएको हो। सो यहाँनिर टेन्ट लगाएर अनि म भेट्नेछु फेरि। अहिले म जोङनिङ काउन्टीमा छु, यो नान्ची प्रोभिन्सको। र बिहान भइसकेको छ भने अहिले लगभग 8:30 कि 9 बजेको छ। टेन्टमा सुतेको थिएँ सबै सामग्रीहरू मिलाएर। अनि म फेरि यो जोङनिङ काउन्टी एकचोटि देखाउँछु राम्रोसँग। बाहिर चाहिँ पुरै मजाले घाम लागिसकेको छ र मैले टेन्ट चाहिँ ठ्याक्कै घाम नलाग्ने ठाउँमा लगाएको रहेछु। 9:30 भइसक्दा पनि यहाँनिर घाम चाहिँ लागेको छैन मैले काम गरेको ठाउँमा। र यहाँबाट आजको डेस्टिनेसन छ लगभग 80 किलोमिटर छ। 80 किलोमिटर अगाडि चाहिँ एउटा सिटी रहेछ, यो युनचुवान भन्नुभन्दा यो युनचुवान पुग्नुभन्दा अगाडि एउटा सिटी रहेछ। त्यहाँनिर जाँदैछु म आज। र त्यसपछि त्यो सिटीबाट युनचुवान चाहिँ नजिकै छ। अनि युनचुवानमा 1-2 दिन रेस्ट गरेर अनि त्यसपछि योजना बनाउनु पर्छ, किनभने अब 9 दिन मात्रै बाँकी छ होला सायद अब चाइनामा। सो चाइनाको भिडियो पनि एकदमै कम आउन सक्छ, बिस्तारै बिस्तारै कम गर्दैछु म। सो जति पनि आउँछ हेरेर माया गरिदिनु होला। र आजको यात्रालाई यो टेन्सन प्याक गरेर अनि सुरुवात गरौँ। मेरो त्यो सामानको प्लास्टिक थियो नि, त्यो पोका जुन मैले यो पछाडिपट्टि राख्थेँ त्यो नै हरायो भने। मैले झन् यहाँनिर राखेको थिएँ, यतापट्टि साइकल यहाँनिर थियो अनि त्यो प्लास्टिक यहाँनिर थियो। त्यसमा मेरो पन्जाहरू थियो, त्यस्तो नयाँ खालको अस्ति भर्खर किनेको पन्जा थियो। त्यसपछि पम्प थियो कि इम्पोर्टेन्ट, त एकदमै इम्पोर्टेन्ट। मेरो त्यो पम्प साइकल पङ्चर हुँदा पनि अथवा त्यो साइकलमा हावा जाँदा पनि मैले पम्प लाइ भए पनि सिटीसम्म पुग्थेँ। अब त त्यो अप्सन पनि छैन मसँग। त्यसमा अरू के सामान थियो भन्ने, इम्पोर्टेन्ट सामान के थियो भन्ने नै मैले बिर्सिरहेको छु कि। पम्प एउटा चाहिँ याद गरिरहेको छु, अब त्यो पन्जाहरू त केही मतलब भएन। यहाँनिर राखेको थिएँ, एकदमै त्यो ठुलो झोला थियो। त्यसपछि यहाँनिर म जहिले टेन्टमा सुत्दाखेरि जहिले म त्यहीँनिर राख्थेँ कि, मतलब टेन्टकै साइडपट्टि राख्थेँ, ठ्याक्कै साइकलको नजिक राख्थेँ। कसले लिएर गयो। मलाई चाहिँ त्यो फोहोर उठाउने मान्छेले लिएर गएको हो कि जस्तो लाग्छ। यिनीहरूलाई एउटा सानो केही देख्यो भने पनि लिएर जान मन लागिहाल्छ। फोहोर देखेर सायद फोहोर भन्ने ठानेर लिएर गयो कि, तैपनि एकचोटि सोध्नु त पर्थ्यो बिहान आउँदाखेरि। कसले लिएर गयो भन्ने मात्रै कुरा भयो। मलाई चाहिँ त्यही फोहोर उठाउने मान्छेले लिएर गएको हो कि भन्ने लागिरहेछ। मैले त्यहाँ गएर हेरेको, त्यो बक्समा गएर हेरेको, त्यहाँ पनि छैन रहेछ। त्यही इम्पोर्टेन्ट पम्प नै हरायो। धन्न मैले यो जुन यो रेनकोट छ नि, यो रेनकोट चाहिँ त्यो प्लास्टिकबाट निकालेर मैले भित्र राखेको थिएँ कि, नत्र यो पनि हराउँथ्यो होला। बर्बाद भयो।
सबै सामग्रीहरू चाहिँ रेडी गरिसकेँ। यहाँबाट निस्क्यो। अब एउटा सानो पार्क जुन एकदमै राम्रो बसाइ भयो यहाँनिर। तर पनि सामान हराएर चाहिँ अलिकति दिक्क लागिरहेछ मलाई। त्यो प्लास्टिक एकदमै युजफुल थियो कि एकदमै राम्रो थियो। मलाई चाइनामै त्यो एकजना दाइले भुजाहरू राखेर त्यो झोला दिनुभएको थियो। मलाई अहिले पो याद भयो त, त्यसमा त सिङ्गै एउटा चाउचाउ पो थियो त। त्यो फोहोर फाल्ने मान्छेले पनि कसरी लग्यो होला, मलाई अचम्म लागिरहेछ। सिङ्गो चाउचाउ थियो। खाना खाने ठाउँ भेटिँदैन के अरे, न नुडल्स खाने ठाउँ भेटिन्छ। होटल कुन हो भन्ने नि थाहा हुँदैन। त्योभन्दा सजिलो उपाय पेट्रोल पम्पमा जाने, चाउचाउ खाने। ठ्याक्कै सिटीबाट बाहिर चाहिँ ट्रक छिर्ने ठाउँ रहेछ। यो बाटो र यो बाटो चाहिँ यो सिटी यो काउन्टी नछिरिकन अर्को सिटी जाने बाटो यो दुईटा रहेछ ट्रक आउने। मैले यहाँ एउटा होटल पत्ता लगाएँ कि कसरी भन्दाखेरि म भन्छु है त।哎呀，你吃啥饭呢？你是维吾尔族的啊？听不懂，我们是汉民，吃大肉的。听不懂。听不懂。你那还有摄像头呀？这。OK。你先把这个关掉。OK。I want to eat pork noodle. 哪儿？我想吃猪肉面。臊子面。Yeah. 这个怎么说？啊 here。哎，对。我们有臊子面，然后你等个20分钟左右可以吧？We have roast noodle and could you wait for about 20 minutes? Okay. Do you have rice and egg? 有米饭和鸡蛋吗？有。Oh, okay. I want to eat egg fried rice. 怎么见呀？我想吃蛋炒饭，可以。Okay, yeah, thank you. 20分钟或者30分钟可以吧Oh, sorry. Here. 哎，不对，你拿那个一文。Here. 哎，对，30分钟左右可以吧？等。About 30 minutes waiting. 可以吧 Okay. 好 Yeah. 你等一下啊，给你擦。Okay. I will go to buy some drinks. So net नचलेको. Drinks. 喝酒。Yeah. Here. 喝的，这个。Oh, okay. 这个菜店有，这个菜店有。Oh, okay. 往前，再往前，那个。Okay. साङ्केतिक भाषाले नि के गर्ने हो। मैले खोजेको नुडल्स नै छैन त। नुडल्स होइन कि ड्रिङ्क्स होला त। फोटो नि खिचेको छैन होला। Oh, only this. Okay. हत्तेरिका। La. यो के किन्नु? खोइ
खाएको त्यो जति खाए नि पुग्दैन भने मलाई यो के भएको यस्तो मिठो लाग्छ ओ 现在冷的呢， तिम्रो 看不懂。 ओके 那5分。 मेरी दिने कोही नाली 你吃饭一个人， या या 多少钱？ 杯子水杯有，这个吗？多少钱？ 12。这个应该这个地方咋说的呢？ 이게 就是这么。 यहाँबाट चाहिँ म खाएर निस्किएको छु 14 युवान भएछ अहिले 2:30 भइसकेको छ 40 किलोमिटर कभर गरेँ मैले आज र त्यो सिटीमा चाहिँ गएर बस्छु म आज त्यसपछि अनि भोलि युनचुआन पुगेर अनि 1-2 दिन रेस्ट गर्नुपर्छ किनभने त्यहाँनिर होस्टेल रहेछ यहाँको युथ होस्टेलहरू चाहिँ एकदमै सस्तो हुन्छ $4-5 मा नै एक रातको कभर हुन्छ सो त्यहाँनिर एउटा युथ होस्टेल भेटेको छु सायद 2 दिन जति बसेर अनि डिसाइड गर्छु के गर्ने भनेर 9 दिन बाँकी छ त्यही भएर पनि मेरो मनमा धेरै कुराहरू खेलिरहेछ अनि घरि के बिर्सिन्छु घरि के हराउँछ घरि के छुट्छ अचम्म लागिरहेछ त्यो खाना छुटेर बेलुका खाना हुन्थ्यो नि बल्ल पाएको थिएँ मैले त्यो खाने कुरा पनि म साइकल चलाउँदै थिएँ अनिखेर यसो वारिपारी हेर्दै हिँडिरहेको थिएँ अनिखेर ठ्याक्कै पारिपट्टि चाहिँ एउटा आन्टीले चाहिँ जुन त्यही दिदीले चाहिँ ठ्याक्कै त्यो खानेको त्यो एप्रोन भन्छ के भन्छ त्यसलाई अब त्यो लाउनु भएको रहेछ कि अनि ठ्याक्कै यो होटेल हो भन्ने थाहा भएर अनि त्यहाँ त्यसरी गएको यस्तो ठाउँमा छु एकदमै शान्त छ यो साइडको बाटो चाहिँ यो चाहिँ नेसनल हाइवे भएर ट्रकहरू धेरै नै आइरहेछ एकदमै धेरै गरौँ 40 किलोमिटर कभर 2:30 भएको छ टाइम छ अझै मजाले म अहिले यो वुजोङ सिटी जान लागेको थिएँ अहिले ठ्याक्कै अहिले म्याप हेरेँ मैले लगभग 20 किलोमिटर 25 किलोमिटर बाँकी रहेछ तर मेरो मेन डेस्टिनेसन त यो युनचुआन हो नि त अनि त्यही भएर यो सिटी चाहिँ नगए पनि हुने रहेछ जस्तो लाग्यो मलाई बिचमा यहाँनिर एउटा छिङतोङ छाई भन्ने एउटा ठाउँ रहेछ यहाँनिर लगभग 20 किलोमिटर जति होला आज म यहाँनिर गएर बस्छु किनभने यहाँबाट यहाँ जानुभन्दा त यो पार्कमा बसेको राम्रो यहाँनिर एउटा पार्क रहेछ अनि भोलि मलाई जानलाई सजिलो हुन्छ युनचुआन यो सिटी जानु नपर्दो रहेछ अनि यहाँनिर चाहिँ एउटा पार्क रहेछ अगाडि यसरी जुम गर्ने हो भने यहाँ एउटा पार्क रहेछ यो छिङछुई भन्ने एउटा गार्डन रहेछ आज म त्यहाँ गएर बस्छु होला यहाँबाट 20 किलोमिटर रहेछ र युनचुआन अनि म जानुपर्ने यता होतो यो भयो एचएसओटी अनि त्यसपछि यो इनर मङ्गोलियाबाट यहाँनिरबाट म बोर्डर क्रस गर्छु यो इरेनोवटबाट बोर्डर क्रस गर्छु त्यसपछि यो बाटो हुँदै यहाँ उडानबत्तार पुग्छु लास्ट डेस्टिनेसन
यो उजोङ भन्ने सिटी चाहिँ म आइसकेको छु र त्यो पार्क चाहिँ मैले छोडेँ किनभने मसँग अलिकति टाइम थियो अनि म अझै अगाडि जाउँ भन्ने सोचले जाँदैछु अगाडि। हेरौँ के हुन्छ, कहाँ बस्छु। उज्यालै छ, लगभग 15-20 किलोमिटर चलाउँछु कि भन्ने लागिरहेछ। हेरौँ त्यही पनि, किनभने आज मैले अलिकति भयो नि जबरजस्ती गरेँ भने भोलि यसो सजिलो हुन्छ मलाई युन्चुवान पुग्नको लागि। त्यो सिटीबाट चाहिँ म निस्किएँ, एउटा काउन्टी रहेछ अगाडि 30 किलोमिटर यहाँबाट 6 चाहिँ भइसकेको छ, सायद 2-3 घन्टामा त पुग्छु होला नि। भोक चाहिँ अलिअलि लागिरहेछ, बिहानको खाना मिस गरिरहेको छु त्यस्तो। पेट्रोल पम्प आएर चाहिँ म नुडल्स खाँदैछु। यहाँबाट 14 किलोमिटर, अहिले 7 बजेको छ भने अझै उज्यालै छ यस्तो छ। ठ्याक्कै 1 घन्टामा म पुग्छु होला। जे होस् खत्रै हो, खतरा राइड गरेँ मैले, यस्तो स्पिड गरेँ नि। एउटा अडियो बुक सुन्दैछु, त्यसले पनि जोस जाँगर दिएको हो कि मलाई। पुरै सस्पेन्समा छु अनिखेर त्यो सुन्दै हिँड्दाखेरि राइड गरेको नै थाहा नहुने रहेछ। ठ्याक्कै 8:30 बजे यो सिटीमा चाहिँ आइपुगेको छु। त्यो पार्क पुग्न चाहिँ अझै 3-4 किलोमिटर बाँकी होला। यहाँ पुरै रोडभरि मकै सुकाएका रहेछन्। जस धन्न मजाले आइपुग्यो। अब त्यो पार्क राम्रो रहेछ भने मजाले सुत्नुपर्छ। भोलिलाई पनि सजिलो भयो। युन्चान अब यहाँबाट जम्मा 30 किलोमिटर मात्रै होला। मजा आयो। यो काउन्टीको चाहिँ बिचमा एकदमै ठुलो खालको एउटा पार्क रहेछ। यहाँनिर आएर सुत्न लागिरहेको छु म। यतापट्टि चाहिँ यो पुलिसको बिट पनि रहेछ। अब त्यो खुल्ला चाहिँ रहन्छ। अब भोलि आएर केही भन्ने हो कि जे भने पनि म चाहिँ आज यहाँनिर क्याम्प गरेर सुत्दैछु। त्यहाँ मान्छेहरू डान्स पनि गरिरहेका छन्। उतापट्टि बाहिरपट्टि चाहिँ एकदमै राम्रो छ हैन। अब आज अलिकति देखिएन, म भोलि देखाउँछु तपाईहरुलाई राम्रोसँग। जस यहीँनिर सुत्ने भए। पार्क भेटियो। चाइनामा चाहिँ फर्स्ट टाइम मैले यस्तो खालको सप देखेँ कि जहाँनिर चाहिँ यो बर्गर फ्रेन्च फ्राई खान पाइँदो रहेछ यस्तो खालको। र यहाँनिर चाहिँ चिकन बर्गरको 8 युआन रहेछ र फ्रेन्च फ्राईको 5 रहेछ। यति किने मैले यहाँबाट। त्यसपछि अरू ड्रिङ्क्समा के रहेछ जुन यो थरीका छन् त्यो चाहिँ थाहा भएन मलाई। जस्ट फर्स्ट टाइम देखेको पनि फर्स्ट टाइम होला सायद, वा नोटिस नगरेको पनि हुनसक्छु मैले। म जिन्दगीमा पहिलोचोटि यो फ्रेन्च फ्राई खाँदैछु। यति थोरै हुने रहेछ नि। मैले त 5 रुपियाँ रहेछ, एकदमै सस्तो भनेको त यस्तो रहेछ, यति थोरै रहेछ। र पहिलोचोटि जिन्दगीमा पहिलोचोटि यो बर्गर खाँदैछु। यो बर्गरको साइज पनि देख्न सकिन्छ, एकदमै सानो खालको छ। पैसा पनि सानै भएर होला। यहाँ एउटा केचप पनि छ। यस्तो छ। यहाँको खानेकुराहरू खाइसकेँ मैले। मलाई गोफन्मीमा चाहिँ पवन सुवेदीजीले चाहिँ 100 पाउन्ड हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उर्मिला कार्की दिदीले पनि
150 पाउन्ड हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निर्मल अधिकारीजीले पनि 30 पाउन्ड हालिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जसले पनि सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा। र तपाईँहरू जो भिडियो हेर्दै हुनुहुन्छ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई शुभरात्रि।